नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंगका साथमा उपस्थित हुने कार्यक्रमको यो श्रृंखला अन्तर्गत आज हामी चर्चा गर्दै छौं देशभर बाढी पहिरो र डुबानका समस्याहरु देखिएका छन् अविरल वर्षा त्यसपछिका परिघटनाहरुका कारण एक खालको सन्त्रास फैलिएको छ आज हामी यो विषयसँग जोडिएर खासगरी प्रकोप जोखिम र त्यसको न्यूनीकरणका सन्दर्भमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौ यो विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ खासगरी निजी क्षेत्रबाट दैवी प्रकोपमा आफूलाई खरो उतार्दै आएको एउटा संस्था नेपाल रेड क्रस सोसाइटी यो संस्थाका रुपन्देह जिल्ला अध्यक्ष प्रेमलाल उदास आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई स्वागत छ दोस्रो कार्यकालमा फेरि एकपटक सभापति हुनुभएको छ यहाँलाई फेरि पनि हार्दिक बधाई छ कार्य सफलताको शुभकामना छ र यो एउटा कार्यकाल यहाँले निर्वाह गर्नुभएको छ अहिले हामी यो लगातारको वर्षा त्यसपछिको बाढी पहिरो र डुबानका घटनाहरूलाई लिएर एक खालको चिन्तामा छौँ यो परिस्थितिमा रेड क्रसको भूमिका चाहिँ कसरी अगाडि आउँछ अब यो विषय जुन छ यो विषय भनेको रेड क्रसको पहिलो विषयवस्तु नै हो यो कार्यक्षेत्रको तत्पश्चात मात्रै अरू कार्यहरू आउँछ त्यसैले पहिलो प्राथमिकता भनेको यस सम्बन्धी नै रहन्छ त्यस कारणले हाम्रो यो केन्द्रदेखि लिएर तल्लो चाहिँ निकाय जुनियर युवा रेडको सर्कल त्यसमाथि चाहिँ उपशाखाहरू जिल्ला शाखाहरू र त्यसै गरी हाम्रो अञ्चल गोदामघर क्षेत्रीय गोदामघर र केन्द्रीय गोदामघर सँग यो लिङ्केज चाहिँ छ र यसरी अब यो समय यो सम्भाव्य चाहिँ समय हो त्यस कारणले सबै क्षेत्रबाट सबै क्षेत्रमा हामी चाहिँ तयारी अवस्थामा नै छौँ त्यसैले सर्वप्रथम त न्यूनीकरणतिर पनि हामी चाहिँ रम्किरहेका छौँ जस्तो प्रकोपको पूर्व तयारी भनिन्छ नि होइन त्यस्तो केही तयारी गर्नुहुन्छ यहाँहरूले एकदमै छ हामीले सर्वेक्षण गरिने क्रममा हरेक वर्ष भइरहेको बाढीको क्रममा यो मर्चवार क्षेत्र बढी प्रभावित हुन्छ त्यसै गरेर चाहिँ यता सालजनी क्षेत्रमा फस्कापुर क्षेत्र छ उता बसन्तपुर एरियामा चाहिँ तपाईँको गुजरबुरुवा चाहिँ छ वर्षादी क्षेत्र छ हाटी प्रसातिगरमा र बुटवल क्षेत्र पनि त्यत्तिकै चाहिन्छ यो तिनीहरूले त घन्टी बजाइहाल्छ गराइहालेको छ भनेपछि हामीले यी क्षेत्रहरूमा हाम्रा चाहिँ रेड क्रसका युथ भोलिन्टियरहरू तैनाथी छन् तालिम प्राप्त चाहिँ छन् वर्षभरि नखोज्ने अब जब बर्खा लागेपछि बोलाएर यसो मात्रै गर्ने हो कि तालिम प्राप्त होइन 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 यिनीहरूले त बेसी नै काम गरिरहेका हुन्छन् यिनीहरूले त हामीले धेरै किसिमबाट सम्मान गर्नै पर्छ गत वर्षको अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसमा पनि हामीले सम्मान गरेकै हो उहाँहरूले र अहिले रिफ्रेसर हाम्रो हुँदैछ र हाम्रो जिल्लाको विपद यो समन्वय समिति मतलब जिल्ला शाखाको उसको पनि बैठक हुँदैछ र यसतिर हाम्रो पहिलो प्राथमिकता चाहिँ छ जस्तो प्रकोप भइहाल्यो कसरी उद्धारमा खटिने कसरी मानवीय सेवामा खटिने भन्ने विषयमा तपाईँका ती भोलिन्टियरहरूलाई जानकारी छ बिल्कुलै छ हामीले उनीहरूसँग साधन साधन छ सबै छ हामीहरूले त्यस बेलामा प्रयोग गर्नुपर्ने पहिला त उनीहरूको सुरक्षाको लागि अब हेलमेटदेखि लिएर चस्मादेखि लिएर अब के भन्छ के लाइफ ज्याकेट लेखेर अब यो ग्लोभ्सहरू भयो गमबुटहरू भयो यी सबै उनीहरूसँग छ र यसबाहेक उनीहरूले प्रयोग गर्ने साधनहरू त्यहाँ आइपऱ्यो भने आग लागिएको समयमा बाढीको समयमा प्रयोग गर्ने जस्तै बाढीको समयमा अब चाहिँ कसरी बगिरहेको छ त्यो जर्किनहरू फालेर तान्नु पऱ्यो भने ती डोरीहरू जर्किनहरू चाहिँ प्रयोग चाहिँ हुन्छ लाइफ भनेको रेड क्रसमा भएका दुई चारवटाले समग्र जिल्ला थेग्न सक्ला त हाम्रो 12 ठाउँमा छ यो सरकारी निकाय त त्यति धेरै सक्रिय देखिँदैन हाम्रो 12 ठाउँमा छ यो जिल्लाको त्यो टिम 7-7 जनाको 12 ठाउँमा चाहिँ छ त्यसैले अब आग लागि बेलामा के चाहिन्छ यो चाहिँ बाढीको बेलामा के चाहिन्छ भने सबै साधनहरू अब स्ट्रेचरदेखि लिएर जस्तो प्रेम सर यहाँलाई एउटा उदाहरण दिन्छु मैले यो साइरनले बहुत महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ सबै ठाउँमा त्यो साइरन चाहिँ छ पूर्व सूचना प्रणालीको लागि यसरी सबै सामग्रीहरूले सुसज्जित नै छ हुम्साबाट बाढी आयो भने मर्चबारमा थाहा पाउँछ मान्छे पाउँछ बिल्कुलै हाम्रो पनि त्यहाँ एउटा टोली चाहिँ छ दोभानमा पूर्व सूचना प्रणालीको लागि एउटा टिम चाहिँ छ पाल्पाको चाहिँ सदस्य हो उहाँ पनि एनडिआरडी ट्रेनिङ प्राप्त उहाँको संयोजकत्वमा त्यहाँको प्रहरी र अन्य बासिन्दाहरूको एउटा टिम छ त्यहाँ चाहिँ बाढी चाहिँ एकदमै उर्लेर आयो अब खतरनाक छ भनेपछि उहाँहरूले सूचना गर्नुहुन्छ सिधै चाहिँ मर्चवारमा जहाँ के मार्फत गरौँ एसएमएस
मोबाइल में आस्पद हुन्छ र त्यो हाम्रो टोली जुन जहाँ छ तिनीहरुलाई त्यो समाचार चाहिँ जान्छ र त्यो समाचार पुगेको 4 घण्टापछि त्यहाँबाट गएको बाडी चाहिँ नि त्यहाँ पुग्छ त्यति दिनसम्म झुम्साबाट मर्चबार जाँदा 4 घण्टा लाग्छ अनि 5 पनि लाग्न सक्छ उसको स्पीड अनुसार र त्यहाँको त्यो जनताहरुले सजग बनाउन त्यो टिमले त्यहाँ नि काम गर्छ र सुरक्षित हुनको लागि त्यति समय पर्याप्त चाहिँ हुन्छ र यदि चाहिँ अपरझट्टै त्यस्तो पर्यो सूचना प्रणाली राम्ररी काम गर्न सकेन अनि त्यस अवस्थामा उनीहरूले साइरन चाहिँ बजाउँछन् यो सबै ठाउँमा छ हाम्रो साइरन त्यो साइरनले सबैलाई चाहिँ सतर्कतापूर्वक चाहिँ उनीहरू सुरक्षित ठाउँमा आफ्नो महत्त्वपूर्ण सामानहरू लिएर उनीहरू चाहिँ सुरक्षित ठाउँमा जानको लागि त्यो साइरन चाहिँ बजाउने काम पनि हुन्छ त यसरी यो तालिम प्राप्त हाम्रो चाहिँ 12 ठाउँमा यो क्याडेट टिम भन्छ त्यो क्याडेट टिमले भनेपछि यो नदी किनारमा बस्ने सर्वसाधारणहरू चाहिँ रातभर जागराम बस्ने कति बेला साइरन बज्छ र दौडिम्ला भन्ने परिस्थितिमा चाहिँ छन् बर्षातको समयमा आफ्नो महत्त्वपूर्ण सामानहरू झोलामा लिने र त्यसपछि सुरक्षित ठाउँमा चाहिँ जाने त्यस दिन चाहिँ साइरन चाहिँ बज्छ उदाहरणलाई पोर्साल चाहिँ आए थियो नि बाढी यो तिनाउ क्षेत्रको हो त्यहाँ चाहिँ साइरन बजाएको थियो त्यो दुई ठाउँमा साइरन बजाएको कारणले गर्दा धेरैको ज्यान चाहिँ बच्यो नत्र त्यहाँ लगभग 100 बढीको ज्यान जाने सम्भावना थियो त्यहाँ त्यो पुल झलङ्गे पुलै बगाउने गरी आएको त्यो र माथि माथि अब खास गरेर नगर क्षेत्रमा त रेड कसले चाहिँ त्यो पहल चाहिँ गरेको थिएन बुटवल उपमहानगरपालिकाको चाहिँ सहयोग के अरे अनुरोधमा हामीले त्यहाँ पनि पहल गऱ्यौँ र त्यहाँको चाहिँ समिति चाहिँ गठन भयो र हाम्रो क्याडर जस्तो ट्रेनिङ त प्राप्त गरेको त छैन हामीले भनेका चाहिँ छौँ ट्रेनिङको आयोजना गर्नुहोस् र अन्य क्षेत्रमा पनि बनाऊ र तालिम दिउँ र अहिले त सामान्य कोअर्डिनेसन मात्रै गरिरहेको छ र नगरपालिकाले साइरन पनि किनिदिएको छ त्यो टिमलाई र त्यो सबै सिकाइएको चाहिँ छ र यसरी दुई ठाउँमा यतातिर हाम्रो चाहिँ क्याडेट टिम र उता नगरपालिकाको त्यो टिमले त्यो साइरन बजाएको कारणले गर्दा धेरैको चाहिँ ज्यान चाहिँ बचेको अवस्था पनि छ त्यसैले हात्ती सुरमा हाम्रो छ रेड क्रसकै र यो माथिको क्षेत्रमा बुटवल उपमहानगरपालिकाको पहलमा त्यो टिमले काम गरिरहेको छ अब अहिले त स्थानीय सरकारहरू पनि धेरै भयो होइन एउटा जिल्लामा 17-18 सरकारसँग समन्वय गर्नुपर्ने हजुर सरकारी र यहाँहरू बिचको समन्वय तालमेल चाहिँ कतिको स्थापित छ अब वास्तवमा जिल्लाकोबाट कुरा गरौँ जिल्ला दैवी प्रकोप समन्वय समिति चाहिँ छ त्यसको चाहिँ अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी र त्यसमा यी सरकारवाला संस्थाहरू सदस्यको रूपमा चाहिँ छन् त्यसमा प्रमुख भूमिका चाहिँ रेड क्रसले खेलिरहेको हुन्छ र यसरी अब सेना प्रहरी रेड क्रस जिल्ला समन्वय समिति नगरपालिका शिक्षा कार्यालय वन स्वास्थ्य यी सबै उद्योग वाणिज्य सङ्घ यिनीहरू समेटिएको चाहिँ छन् र उनीहरूको आफ्नो काम निर्धारित गरिएको चाहिँ छ क्लस्टर वाइज काम चाहिँ हुन्छ जबकि पहिलाको अवस्थामा सारा कुरा चाहिँ रेड क्रसको टाउमा राखिन्थ्यो त्यो गरिएको पनि थियो त्यति बेला म बुटवल माईमा पढाउँथेँ शिक्षक राखेको थिएँ त्यति बेला सबै काम चाहिँ रेड क्रसले गर्नुपर्ने अवस्था थियो गाह्रो चाहिँ थियो र अहिले सहज रूपमा सरल तरिकाले यो काम चाहिँ भइरहेको नै छ छुट्टिएको छ कामहरू कसको काम के त्यो क्लस्टर वाइज काम गर्दै भएको हुनाले जिल्ला समन्वय समिति यो चाहिँ विपदको राम्रोसँग काम भइरहेको छ र कोसँग के कति सामग्री छ कसले कहाँ के काम गर्ने भन्ने एउटा यो डिपिआर प्लान त्यो पुस्तक पनि छ त्यो अहिले छापिएर लगभग सकिने अवस्थामा छ र त्यसअनुसार चाहिँ सम्पर्क गरेर काम गर्न सजिलो चाहिँ छ र सबभन्दा पहिला त अब सेना जान्छ प्रहरी जान्छ त्यसपछि बल्ल रेड क्रसको काम सुरु हुन्छ त्यसपछि बल्ल अरूको स्वास्थ्य परीक्षण पानीको व्यवस्था पुरा गर्ने खाना पकाउनु पऱ्यो दाउरा सप्लाई गर्ने स्वास्थ्य परीक्षण गर्ने अन्य सामग्री चाहियो अरू संस्थाले पुर्याउने यसरी क्रमैसँग चाहिँ क्लस्टर वाइज चाहिँ काम हुन्छ अहिले जिल्लामा अब एउटा घरमा आगलागी भयो भने त्यसलाई नियन्त्रणमा ल्याउनका लागि प्रभावकारी दमकल सेवा पनि दिन नसकेका उदाहरण हामीले बुटवलमा केही समय अगाडि देख्यौँ दमकल आग लागेपछि बोलाउँदा दमकल पानी भर्न जाने स्थिति होइन भनेको अलर्टमा नबस्ने स्थिति यो खालको परिस्थिति हामी कहाँ छ भने ठुलै वितण्डा प्रकोपको स्थिति सिर्जना गर्यो भने हामी कहाँको साधन स्रोत हाम्रो मानसिकता हामी कहाँको समन्वयकारी भूमिका यी कुराहरू कतिको चुनौती देखाउनुहुन्छ वास्तवमा यो त एकैछिनमा ध्वस्त हुने कुरा हो आग लागि भयो भने त्यसमा जति बेला पनि अलर्ट बस्नुपर्ने पर्ने अवस्था हो जस्तै सैनिकहरू बस्छन् त्यस्तै यो पनि हुनुपर्ने अवस्था चाहिँ हो
तर यहाँ धेरै कमी कमजोरी चाहिँ अवश्य पनि छन्। म एक्चुअली बैठकमा गएको थिएँ यो दमकल सम्बन्धित, मतलब चार वर्ष अगाडि म जब उपाध्यक्ष थिएँ त्यति बेला म गएको थिएँ र मैले त्यहाँ मैले सजेसन पनि दिएँ कि तपाईँहरूको दमकल चाहिँ अहिलेसम्म तिनवटा चारवटा देखिरहेको छु मैले, केही काम गर्छन् केही अलिक बिग्रेको अवस्थामा छ, सबैलाई चाहिँ एलर्ट बनाउनु पर्छ र तपाईँहरूको सबै दमकलहरू भनेको चाहिँ नगरपालिकामा थुप्रिएको छ उत्तर भेगमा टुप्पामा, यसको चाहिँ सहर बस्ती सबै दक्षिण भयो पूर्व पश्चिम छित्रिएका नै छन्। जहाँ आगलागी हुन्छ त्यो समाचार पुग्न समय लाग्यो अनि त्यहाँबाट पानी भर्न जाने अनि त्यसपछि त्यहाँ पुग्नुदेखि त सखाप हुन्छ त्यहाँ, त्यसले तिन क्षेत्रमा चार क्षेत्रमा तपाईँहरूको त जहाँ पनि गर्न सक्नुहुन्छ स्थापना गर्न सक्नुहुन्छ, त्यसरी स्थापना गरेर यो सेवा चाहिँ पुर्याउनु पर्छ कार्यालयहरूमा राख्दा त्यसरी सेवा पुर्याउनु पर्छ भनेर मैले सजेसन दिएको थिएँ र उहाँहरूले रिपोर्ट गर्नुभएको थियो। यो दमकल सेवा पुर्याउँदाखेरि हालसम्म दुईजना कि तिनजनाको मृत्यु पनि भयो त्यो कार्य गर्दाखेरि भन्ने कुरा आयो, भनेको जोखिमयुक्त काम हो भन्ने ठङ्गको। अनि मैले भने सम्पूर्ण सामग्री प्रयोग गरेको थिएँ कि थिएन, अनि ती चाहिँ दमकलमा चाहिँ काम गर्ने ती जुन छन् फायर फाइटरहरू यिनीहरू तालिम उनीहरूले चाहिँ फर्स्ट एडको तालिम लिएको छ कि छैन भने कसैले पनि लिएको छैन, यही हो कमजोरी भनेको। त्यसैले ल अब समन्वय गर्नुहोस्, हामी तयार छौँ तपाईँहरूको दमकलका सबै फायर फाइटरहरूलाई हामीले फर्स्ट एडको ट्रेनिङ दिन्छौँ। त्यसैले त्यो सिप प्राप्त भएको अरे त्यहाँ उनीहरूलाई सहयोग गरेको बाद बच्थ्यो नि उनको ज्यान, त्यो केही पनि थाहा नभएको उनीहरूले त ज्यान गयो भनेर यो सजेसन मैले दिएको थिएँ र अहिले चाहिँ नै सबै नगरपालिकाहरूमा दमकल राख्ने कार्ययोजना भइरहेको नै छ र सिद्धार्थ नगरपालिकामा पनि त्यति बेला कुरा चाहिँ चलिरहेछ चलिरहेछ आइसकेको छैन र सिद्धार्थ नगर गाडी किन्नलाई चाहिँ मेयर उपमेयरलाई होइन कर्मचारीहरूलाई गाडी किन्नलाई चाहिँ तुरन्तै बजेट भइहाल्यो तर दमकल प्राथमिकतामा परेन परेन अहिले सोचनीय अवस्थामा छ अहिले पहिला भन्दा अहिले त्यो प्राथमिकतामा आएको चाहिँ छ। यता लुम्बिनीको नगरपालिका भैरवा नगरपालिका के अरे यो तिलोत्तमा नगरपालिका सबैले प्रयास गरिरहेको थियो यो होला अब चाहिँ समय अलिकति लाग्न सक्छ र त्यति बेला जापानले रेड क्रसलाई भनेर चाहिँ दमकल दिएको थियो अनि हामीले त्यो दमकल काम छैन भने त्यो दमकल चाहिँ सिद्धार्थ नगरपालिकाले हस्तान्तरण गरिए पनि थियो। यसरी अब दमकल त ठाउँ ठाउँमा चाहिन्छ एक दिन त नि त आवश्यक हो मान्छेको ज्यान त एकैछिन सरकारले दमकल राख्न अनिवार्य छ तपाईँहरूको सुझाव केही दिनुभयो छैन 16 स्थानीय सरकार छन् हामी कहाँ त्यो समितिमा हामीले कुरा चाहिँ राखेका चाहिँ छौँ र सबै चाहिँ उन्मुक्ति छ अब त्यसतर्फ गर्नुपर्छ। दमकल मात्रै होइन प्रकोपका तयारीका सामग्रीहरू लाइफ ज्याकेटका कुराहरू भयो साइरनको कुरा गर्नुभयो होइन हरेक कुरा आवश्यक छ मतलब ठाउँ हेरिकन त्यो भेग हेरिकन त्यहाँको जोखिमको पूर्व सम्भावना हेरिकन त्यस्ता सामग्रीहरू खरिद गर्ने कुरा तर यो विषयमा उनीहरूलाई त्यो पर्याप्त ढङ्गको जस्तो गाडी प्राथमिकता पर्नु दमकल नपर्नु जस्तो उदाहरण त्यो विषयको गम्भीरता महसुस नहुनु पनि एउटा कारण होला होइन। अब चाहिँ खास गरिकन यो पहिचान गरेको जुन क्षेत्र छ नि जोखिमपूर्ण क्षेत्र हो त्यो क्षेत्रमा पर्ने यो गाउँपालिका नगरपालिकाहरूले विशेष चासो राख्नुपर्ने अनिवार्य चाहिँ छ र हामीले उहाँहरूले घचघच्याउँछौँ पनि र अहिले हालसालै चाहिँ नेपाल केन्द्रीय रेड क्रसबाट यो चाहिँ युएफ बिएन र यो के समथिङ नर्वे यो त्यो दुईवटा संस्थाले रेड क्रसलाई फन्डिङ गरेको छ र रेड क्रसले नगरपालिका बुटवल उपमहानगरपालिकासँग मिलेर यो बुटवल उपनगर महानगरपालिकामा यो जोखिमपूर्ण भएका क्षेत्रहरूमा यो विपदको कार्यक्रम यथाशीघ्र लागू गर्ने किसिमले अस्ति भर्खरै एउटा चाहिँ त्यहाँ ग्यादरिङ चाहिँ भएको थियो दुईपटक भइसक्यो र अब त्यो लागू हुने क्रममा चाहिँ छ र यसरी अब नगरपालिकाहरूलाई पनि यतातिर चाहिँ सामेल गराएर उनीहरूको पनि दायित्व हो भने त्यो कुरा बोध गराएर उहाँहरू पनि अग्रसर भएर बुझ्दै हुनुहुन्छ। तर अब बुटवल नगरपालिकाले 5-6 तलाको भवन निर्माणको स्वीकृति दिन्छ होइन तर त्यहाँ भएका दमकलले 2 तलाभन्दा माथि पानी फाल्न सक्दैन। यो पनि मैले उदाहरण दिएँ है हामी त्यो पुरानै अवस्थामा चाहिँ छौँ नयाँ खालको चाहिँ दमकल ल्याउनु पनि पर्छ। मैले चाहिँ 2031 सालमा म पाल्पामा थिएँ पहिला पाल्पा रेड क्रसबाट तालिममा लिन गएको थिएँ यो विपद सम्बन्धी अनि एयरपोर्टमा एउटा प्र्याक्टिकल देखाएको थियो त्यो दमकलले त्यहाँको त्यो अलिक परको त्यो ग्राउन्ड जुन त्यो खरै खरको बारी एकदम पुरा डरेल लगाइदियो दमकल आयो त्यसलाई त 5 सेकेन्ड पनि लागेन त्यो यत्रो चाहिँ त्यो पानी फाल्ने पाइप जस्तो हुँदो रहेछ यस्तो घुमाएर फोम पाउडर युज गर्ने रहेछ त्यो दुईचोटि घुमाइदिएको त सबै सखाप भयो अनि त्यही चाहिँ उदाहरण दिएँ कि फोम पाउडर युज गर्नुपर्छ पानी चाहिँ होइन त्यसले चाहिँ जीवधनको चाहिँ ज्यान त तुरन्तै बचाउँछ नि त्यो मलाई इफेक्टिभ लाग्यो कि अनि त्यही मैले सुझाव पनि दिएको थिएँ त्यति बेला त्यसपछि त मिटिङ पनि बोलाएन नगरपालिकाले
जब समस्या पर तेज पसी मात्रे बोल लो पोजने आमी क्या को ये वड़ा परंपरा अब निजी क्षेत्र का रूप में खासकरी प्रकोप को क्षेत्र में यहाँ रुक काम कर रहे हैं ना इन्हें यो बाइक और मानवीय क्षेत्र को पूरा तो छोड़ दिया अब इले खासकरी जोखिम युक्त क्षेत्र और में यहाँ रुक तौय पनी करने वाला क्या के विषय को जोखिम ती क्षेत्र का सर्वसाधारण और लाई ये वड़ा रेड क्रॉस को हिसाबले प्रतिनिधि का हिसाबले किस सुझाव देना उनसे उन्हें रुले अफुले किस सचेतना बनाना आवश्यक है इस तो बिला में अब अली पहला को करा हो जब रेड क्रॉस ले ये वड़ा कार्यक्रम को लागू कर रहे थे ये बदबंदी को विभिन्न क्षेत्रों में त्यहाँ जो सहयोग समिति बनने से स्थापना गरी कुछ थी और वहाँ यथावत नहीं होने उनसे और स्वस्थ स्वस्थ हमें वहाँ लाई अब ये मेम्बर को नवीकरण चाहिए गवर्नोस आजीवन सदस्य बनोस और यहाँ चाहिए उपशाखा चाहिए ग्रहण करना आवश्यक और यह अभियान में हमी हिड़ी राख छोड़ जहाँ जहाँ हम कैडेट टीम तैं तैं उपशाखा भी आवश्यक इसी समन्वय कर वहाँ को सहयोग चाहिए जनता ने लाभान्वित होना सकने अवस्था कम से कम रेड क्रस में आबद्ध भैदिन सहयोग समिति गठन करूँ उपशाखा गठन करूँ इसी जान पर्चा अब यह हमारे अभियान अब सुरू हो अब बस्ती विभिन्न कारण बसिहाले हैन नदी किनार नदी विकास क्षेत्र में अथवा नदी को आफ्नो क्षेत्र में भाप क्षेत्र में बसे हैन अहिले बर्खा में नदी ने आफ्नो क्षेत्र कवर गर्न खोज्ने कुरा स्वाभाविक नै भयो त्यो जुन रातभर जगराम बस्ने सर्वसाधारण छन् तिनीहरूलाई सुझाव के छ अब सबभन्दा पहिलो कुरा त हामीले यही बुटवल नगरपालिकाको त्यो तिनो पुल को मुनि चाहिँ नि जो अव्यवस्थित रूप से बसि जहाँ पैला खोला दगुर थी दुईतिर खोला बीच में बस्ती है अब अलग तो तस्त कि जोखिमपूर्ण अवस्था में बसि तो रोक्न सकि रखा छह अब उनको मन मनोभाव मनोबल बढ़ी रखा दनादन तेरे घर बंद भोलि चाहिए भयंकर बाढ़ी आगे अवस्था में तिन्ले बगाउँछन् उनको सब क्षति हुन्छ तिनीहरूले नि पहिला तिनीहरूले हामीले क्षतिपूर्ति गर्नुपर्यो भनेर माग राख्ने त्यही नै व्यक्ति चाहिँ हुन् त्यसकारण अब यो प्रशासनको रूपबाट यसलाई कसरी यो रोकथाम गर्ने हो यो चाहिँ अलिकति सम्भव भइराखेको चाहिँ छैन तर त्यहाँ स्थानीय सरकारले बिजुली पानी लगायतका कुरा पूर्वाधारका कुरा नदिने हो भने त बस्थेन होला हो बस्थेन होला अब यो त यस्तै हो अब चाहिँ राजनीतिक क्षेत्रमा अब मैले केही गरिदिएँ भने मैले भोटहरू पाउन सक्छु भन्ने हिसाबले यी सुविधाहरू चाहिँ उपलब्ध गराउने क्रम त त्यो छँदैछ त्यसैले पनि होला अब गाह्रै छ यो चाहिँ यसलाई चाहिँ रोक्नको निम्ति अब सर्वसाधारणहरू त त्रसित भएर बस्ने नै भए होइन यहाँहरूका स्वयंसेवकहरू अथवा समन्वयकारी ढङ्गले जिल्ला दहीप्रको उद्धार समिति छ त्यो मातहतका स्वयंसेवकहरूले ध्यान दिनुपर्ने कुरा के हो अब त्यस सम्बन्धलाई लिएर होइन उद्धारमा जानुपर्ने तयारी अवस्थामा बसेका स्वयंसेवकहरू अब पहिला त त्यो क्षेत्रको चाहिँ सुरक्षा होस् भन्ने हेतुले त्यहीँका चाहिँ बासिन्दाहरूको बिचबाट एउटा समिति बनाएर उनीहरूलाई चाहिँ एउटा चाहिँ सामान्य किसिमको तालिमहरू दिइराखिएको चाहिँ छ र हामीले नगरपालिकाले भन्यो बुटवल उपमहानगरपालिकालाई यतिले मात्रै हुँदैन अलिकति राम्रो तालिम उनीहरूले पाउनुपर्छ अलिक धेरै चाहिँ सदस्यहरूले पाउनुपर्छ त्यस कारणले यो क्याड्रे त्यसै भन्न मिल्दैन यो त समन्वय समिति मात्रै हो क्याड्रे जुन बेला भन्न मिल्छ त्यति बेला उनीहरूले कम्तीमा पनि 10 दिनको तालिम लिएको हुनु पऱ्यो र त्यो टिम भनेको यहाँ चाहिँ 3 ठाउँमा हुनु पऱ्यो र उनीहरूलाई सबै चाहिने सामग्री चाहिँको व्यवस्था हुनु पऱ्यो यसको चाहिँ रेखदेख भइरहनु पऱ्यो र उनीहरूले काम गर्छन् बल्ल भन्न चाहिँ यो सुझाव पनि दिइएको थिएछ एउटा मात्रै टोली छ त्यो टोलीको चाहिँ एकजना प्रमुखले त राम्रै काम गरेको थियो र हामीले सम्मान पनि गऱ्यौँ र सायद अब फेरि अब अरू माथि र तल पनि त्यो समिति गठन होला अब नगरपालिकाले हामीलाई त्यति साह्रै ल है यसमा काम गर्नु पऱ्यो भनेर भनिरहेको त छैन तर अहिलेको जुन प्रोग्राम लागु हुँदैछ त्यो प्रोग्रामले त्यसलाई पनि समेट्ला अब जुन कार्यक्रममा लागु हुँदैछ त्यसले त्यो प्रोग्रामलाई पनि समेट्न सक्छ समेट्छ समेट्नु पर्छ हस् निकै समसामयिक विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु भयो यो प्रकोपका सन्दर्भमा रेड क्रसले गरेको काम सराहनीय छ आगामी दिनमा पनि त्यो ढङ्गको काम मानवीय सचेतना सँगसँगै उद्धारमा समेत जुन ढङ्गको सक्रियता छ त्यसको लागि यहाँहरूलाई यहाँहरूको सक्रियता अझै बढोस् व्यस्त समयका बावजुद आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् त मलाई पनि यहाँहरूले चाहिँ आमन्त्रण गरेर केही कुराहरू रेड क्रसका विपद रेड क्रसले गर्ने गरेका विपद सम्बन्धी कार्यहरू केही जानकारी गराउने मौका मैले पाएँ
त्यसलाई पनि बुद्ध टेलिभिजनलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कार्यक्रममा रहेर आज हामी चर्चा गर्यौँ बाढी पहिरो र डुबानको त्रासका बिचमा खास गरी प्रकोप नियन्त्रणका लागि खट्ने रेड क्रस सोसाइटीका रूपन्देही जिल्लाका सभापति प्रेमलाल उदास आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो कसरी प्रकोपको पूर्व तयारी गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँसँग रहेर कुराकानी गऱ्यौँ यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते